रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कालापानी लिपुलेक लगायत सम्बन्धमा भारतको असमझदारी अन्त्यका लागि सीमा अनुगमन गर्न राष्ट्रसङ्घलाई बेलायतमा रहेको एक गैर सरकारी संस्थाको आग्रह। गैर आवासीय नेपाली सङ्घले पनि राष्ट्रसङ्घ मुख्यालयमा छुट्टै ध्यानाकर्षण पत्र बुझायो। बाराको निजगढ स्थित विमानस्थलको निर्माण कार्य तत्कालका लागि यथास्थितिमा राख्न सरकारलाई सर्वोच्च अदालतको आदेश। बलात्कार आरोपमा हिरासतमा रहेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीमाथि अनुसन्धानका लागि एक साताको समय थप। सुखा क्षेत्रमा कोसीको पानी लिफ्टिङ गर्ने काममा ती निर्माण कम्पनीको चरम लापरवाहीले खोटाङमा खानेपानी आयोजना हलपत्र। सम्झौता म्याद सकिने लाग्दा आयोजनाको काम लथालिङ्ग। भारतको हैदराबादमा एक महिला पशु चिकित्सकको बलात्कारपछि हत्याकाण्डका 4 जना आरोपित प्रहरी कारबाहीमा मारिए। अधिकार कर्मीहरूको आपत्ति। र 13औं साको 6औं दिन नेपाललाई आज थप 5 स्वर्ण पदक। पौडीमा गौरीका सिंहलाई दोस्रो स्वर्ण। पुरुष क्रिकेटमा नेपालको दोस्रो जित। जनकपुरमा कुस्ती सुरु। नमस्कार, कान्तिपुरबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। बेलायतमा मुख्यालय रहेको एक गैर सरकारी संस्थाले कालापानी लगायत क्षेत्रका बारेमा नेपाल र भारतबीच उत्पन्न विवाद अनुगमन गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदलाई आह्वान गरेको छ। गैर सरकारी संस्था ग्लोबल पोलिसी फोरम नेपालले सीमालाई लिएर दुई मुलुकबीच लामो समयदेखि कायम असमझदारीका स्थिति बिग्रिन सक्ने भन्दै सो अवस्था आउन नदिन राष्ट्रसङ्घको ध्यानाकर्षण गराएको हो। फोरमले नेपालको भूभाग रहेको लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रलाई आफ्नो सीमा क्षेत्रभित्र देखाउँदै राजनीतिक नक्सा प्रकाशित गरेर भारतले आक्रामक स्वरूप प्रस्तुत गरेको निष्कर्ष निकालेको छ। फोरमले निकालेको विज्ञप्तिमा भनिएको छ ती क्षेत्रहरूको अवस्थिति स्वतन्त्र नेपाल तथा तत्कालीन औपनिवेशिक भारतबीच सन् 1816मा सम्पन्न सुगौली सन्धिबाट निर्क्युल भइसकेको हो। नेपाल तथा भारतबीच त्यसपछि भएका सन्धिहरूले निर्धारित सीमालाई मान्यता दिँदै आएका छन्। त्यसैले नेपालसँग सम्पर्क नगरिकनै एकपक्षीय रूपमा नक्सा प्रकाशित गर्ने भारत सरकारको काम गैर कानुनी छ। त्यसको कुनै कानुनी हैसियत छैन। ऐतिहासिक प्रमाण तथा अन्तर्राष्ट्रिय कानुनका आधारमा सीमा सम्बन्धी विवाद समाधानका लागि सहयोग गर्न तयार रहेको बताउँदै फोरमका अध्यक्ष तथा बेलायत स्थित लिड्स विश्वविद्यालयका अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर सूर्य सुवेदीले सम्मान र विश्वासका आधारमा नियमित कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न दुवै मुलुकलाई आग्रह गर्नुभयो। नेपाली भूमि अतिक्रमण विरुद्ध गैर आवासीय नेपाली सङ्घ एनआरएनएले अमेरिकाको न्युयोर्क संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा ज्ञापन पत्र बुझाएको छ। एनआरएनएका उपाध्यक्ष सोनाम लामाको नेतृत्वमा पुगेको टोलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजको कार्यकारी कार्यालयमा ज्ञापन पत्र बुझाएको हो। भारत सरकारले जारी गरेको राजनीतिक नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रहरू समेत समेटिएपछि एनआरएनएले त्यसको विरोधमा विभिन्न 83 मुलुकमा रहेका आफ्ना राष्ट्रिय समन्वय परिषदहरूलाई दबाव स्वरूप आफू बसेको मुलुकभित्र भारतीय दूतावास लगायत सरकारवाला सबैलाई ज्ञापन पत्र बुझाउन र विरोध प्रदर्शन गर्न यसअघि नै निर्देशन दिइसकेको थियो। सर्वोच्च अदालतले बारामा निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य तत्कालको लागि यथास्थितिमा राख्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश टङ्क बहादुर मुक्तानको एकल इजलासले विमानस्थलको काम तत्कालको लागि यथास्थितिमा राख्न आदेश दिएको हो। एकल इजलासले दुवै पक्षलाई छलफलका लागि झिकाउँदै यतिन्जेल रुख काट्ने, निर्माणस्थलबाट बुट्यान हटाउने लगायतका कुनै पनि काम अघि नबढाउन भनेको छ। यथास्थितिमा विमानस्थल निर्माण अघि नबढाउन माग गर्दै पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, अधिवक्ता कृष्ण प्रसाद भण्डारी र प्रभु बुढाथोकीले रिट दायर गरेका थिए। रिटमा निजगढमा विमानस्थल बनाउँदा 8000 भन्दा बढी रुख काट्नुपर्ने, त्यसको सट्टा अर्को रुख रोप्ने ठाउँ तयार नहुनु, रुख काट्दा जङ्गली जनावरको वासस्थान हराउने र जैविक विविधता, पानीको स्रोत सुक्ने तथा तराई क्षेत्र मरुभूमिकरण हुने उल्लेख छ। सोही रिटको सुनवाई गर्दै सर्वोच्चले तत्काल निर्माण कार्य अघि नबढाउन आदेश दिएको हो।
बलात्कारको आरोप खेपिरहेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरी विरुद्ध अनुसन्धान गर्न सुनसरी अदालतले जिल्ला प्रहरीलाई दोस्रो पटक एक साताको समय दिएको छ। गत सोमबार 4 दिनको म्याद पाएको सुनसरी प्रहरीले सिद्धबाबालाई आज अदालत उपस्थित गराएको थियो। अदालतबाट 7 दिनको म्याद लिएपछि प्रहरीले सिद्धबाबालाई पुनः विराटनगर स्थित विराट नर्सिङ होममा भर्ना गरेको छ। पीडित महिलाले आफूलाई सिद्धबाबा भनिने कृष्णबहादुरले गत कार्तिक 4 गते बलात्कार गरेको भन्दै मङ्सिर 13 गते सुनसरी प्रहरीमा जाहेरी दिएकी थिइन्। आफू विरुद्ध प्रहरीमा उजुरी परेको जानकारी लगतै बिरामी भएको बहाना बनाउँदै सिद्धबाबा सोही दिन अस्पताल पुगेका थिए। उनलाई चिकित्सकहरूले बेड अभावमा प्रसुति वार्डमा भर्ना गरिदिएका थिए। सिद्धबाबालाई भने प्रहरीले गत सोमबार मात्रै अस्पतालबाट पक्राउ गरी पहिलो पटक अदालतमा पेश गरेको थियो। सुनसरीको बर्हा क्षेत्र चतारा स्थित जगतगुरु श्री रामानन्दचार्य सेवापीठ सञ्चालन गरिरहेका सिद्धबाबा विरुद्ध यसअघि पनि 2 बालिकामाथि बलात्कार गरेको अभियोग लागेको थियो। यस्तै सिद्धबाबासँग जन्म मिति नै फरक भएका 2वटा नागरिकता पनि भेटिएका छन्। सुनसरी मोरङ सिंचाई आयोजनाको बर्हा क्षेत्र स्थित चताराको जग्गा कब्जा गरेर सिद्धबाबाले 8 करोड रुपियाँको लागतमा 128 कोटी वातावरण अनुकूल आश्रम निर्माण गरेका छन्। सो आश्रमको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। खोटाङमा सुक्खा क्षेत्रमा कोसीको पानी लिफ्टिङ गर्ने काममा 3 निर्माण कम्पनीको चरम लापरवाहीले आयोजना अलपत्र परेको छ। बृहत हलेसी सुक्खा क्षेत्र लिफ्टिङ आयोजनामा गुणस्तरहीन काम र ठेकेदारको ढिलाइले सम्झौता म्याद सकिने लाग्दा आयोजनाको काम लथालिङ्ग बनेको छ। थप विवरणसहित खोटाङबाट सहकर्मी उत्तम चौलागाई। हलेसी भेगको सुक्खा क्षेत्र साविका 7 गाविसमा कोसीको पानी लिफ्टिङ गर्ने काम चाँडै सक्ला भन्दै 3 ठेकामा विभाजन भयो। तर ठेका पाएका दिवा महादेव खिम्ती जेबी, रमण सगरमाथा घिमिरे, लामा कन्स्ट्रक्सनले आलटाल र बहानाबाजी गर्दै ढिलासुस्ती गरेपछि प्रगति निराशाजनक बनेको छ। निर्माण कम्पनीको 2 वर्षे म्याद सकिने लाग्दा पनि कार्य प्रगति शून्य प्राय रहेको भन्दै स्थानीयले आक्रोश पोख्न थालेका छन्। स्थानीय निरज बस्नेत 2 वर्षसम्म सम्पन्न हुनुपर्ने भनेर सबै ठेकदारहरूले जिम्मा लिनु भएको, तर काम एकदम सुस्त गतिमा बढिरहेको छ। सम्बन्धित निकायले यस विषयमा ध्यान पुर्याएर यो छिटो कारबाही गरेर हुन्छ कि कसरी हुन्छ, हामीलाई चाहिँ छिटो पानी खुवाउनु पर्यो भन्ने हाम्रो माग छ। 31 करोड 85 लाख 96 हजार लागतमा दिवा महादेव खिम्ती जेबीले महादेव बेसी काभ्रे डाँडा र लुलीमा बेसी भुम्जु डाँडामा मुख्य लाइनको काम गरेको हो। वित्तीय प्रगति 30% हुँदा काम भने 5% मात्रै भएको छ। उसको महिना दिनमा म्याद सकिँदैछ। वितरण लाइनको काम गरिरहेका 2 निर्माण कम्पनीको म्याद पनि अब 7 महिना मात्र बाँकी छ। तर कार्य प्रगति झनै निराशाजनक र गुणस्तरहीन छ। महादेव स्थान दुर्छिम मंगलटारमा वितरण लाइनको कामको जिम्मा पाएको रमण सगरमाथा घिमिरे सबैभन्दा सुस्त गतिमा छ। 26 करोड 75 लाख 51 हजारमा ठेक्का पाएको घिमिरेले 25% वित्तीय प्रगति गर्दा काम भने 2% छ। निर्माण कम्पनीका साइट इन्चार्ज रामभक्त मास्केले भने अझै योजनाको अध्ययन जारी रहेको भन्दै गैर जिम्मेवार जवाफ दिएका छन्। म चाहिँ नयाँ परे भने मैले भित्र अहिले अध्ययन गर्दैछु। मैले फाइनल एस्टिमेट छ अध्ययनको पनि, त्यसपछि एक्सपोज हुने बेला चाहिँ आउँदैछ। डिजाइन एस्टिमेट सबै कुराहरू हेर्नुपर्छ, विगतको कामहरू पनि हेर्नुपर्छ हामीले। अब यहाँ त जोइन्ट सर्वे भएर हिँड्छ, जोइन्ट सर्वे पनि मैले गर्नु पर्यो। लामा कन्स्ट्रक्सनले बाहुनी डाँडा डिक्वा बडहरे च्यासमिटारमा गरेको वितरण लाइनको काम पनि उस्तै निराशाजनक छ। 37 करोड 93 लाख 57 हजारमा ठेक्का पाएको उसको वित्तीय प्रगति 30% हुँदा कामको प्रगति 10% मात्रै छ। काममा ढिलासुस्ती भएपछि विभिन्न कामको प्रगति विवरण माग्दा पनि हालसम्म नदिएकोले अब तत्काल कारबाही अगाडि बढाइने संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका साइट इन्चार्ज माधवेन्द्र चौधरीले बताउनु भयो। ठेक्का नम्बर 1 को चाहिँ म्याद 1 महिना मात्र बाँकी रहेको, ठेक्का नम्बर 2 र 3 को चाहिँ हजुरको 6-7 महिना बाँकी रहेको अवस्थामा उहाँहरूसँग चाहिँ तपाईको सम्झौता अवधिमा काम सकिन्छ कि सकिँदैन भनेर वर्क सेड्युल हामीले विगत 3-4 महिनादेखि मागेको अवस्था र हालसम्म नदिएकोले सो सम्बन्धमा कारबाही पनि गर्छु भनेर विगतमै चिठी काटिसकेको अवस्था छ। यो कामहरू सक्नको लागि उहाँहरू तदारुकताको साथ लाग्नु भएन भने स्पेसिफिक अनुसार काम नगरेको पाइएमा कानुन बमोजिम कारबाही हुन्छ भन्ने कुरोमा म चाहिँ अफिसको तर्फबाट यही भन्न चाहन्छु। सरकारले 2071 सालमा सुक्खा क्षेत्र घोषणा गरेर 2074 सालबाट काम सुरु गरे पनि पानी आउने आशामा बसेका हलेसी भेगका सर्वसाधारण ठेकेदारको हरकतका कारण कष्ट झेलिरहेका छन्। ठेकेदारले ठेक्का पार्ने, पैसा लिने, काम नगर्ने प्रवृत्ति मौलाउँदै जाँदा पानी नपाएर काकाकुल भएका सर्वसाधारण झनै पिल्सिएका छन्। यस्ता निर्माण कम्पनीलाई बेलैमा कारबाही गरी सर्वसाधारणको समस्या समाधान गर्न सरकारले थप तत्परता देखाउन आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग संघीय सरकारको 7वटै प्रदेशमा विश्वविद्यालय सञ्चालन गर्ने सरकारको नीति अन्तर्गत प्रदेश 1 मा प्राविधिक विश्वविद्यालय स्थापना गरिएको छ। मनमोहन प्राविधिक विश्वविद्यालय सञ्चालनका लागि मोरङको बुढीगङ्गा गाउँपालिकामा सञ्चालित मनमोहन पोलिटेक्निकले आफ्नो 2 अर्ब 1 करोड 26 लाख 64 हजार मूल्य बराबरको सम्पत्ति तथा दायित्व हस्तान्तरण गरेको छ। मनमोहन स्मृति प्रतिष्ठान एवं पोलिटेक्निक सञ्चालक समितिका अध्यक्ष समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले प्रदेश 1 का सामाजिक विकास मन्त्री तथा विश्वविद्यालयका कुलपति जीवन घिमिरेलाई सम्पत्ति तथा दायित्व हस्तान्तरण गर्नुभयो। बुढीगङ्गा गाउँपालिका स्थित पोलिटेक्निकको नाममा रहेको 1 अर्ब 4 करोड 77 लाख 50 हजार मूल्य बराबरको 20 बिघा 19 कट्ठा 2 धुर जग्गा, 72 करोड 54 लाख 79 हजार मूल्य बराबरको 31वटा भवन, 7 करोड 50 लाख 97 हजार मूल्य बराबरको मेसिन, उपकरण तथा कार्यालय सामग्री हस्तान्तरण गरिएको छ। यस्तै 3 करोड 14 लाख 65 हजार मूल्य बराबरको फर्निचर, 1 करोड 3 लाख 32 हजार मूल्य बराबरको सवारी साधन, 47 लाख 2 हजार मूल्य बराबरको पुस्तक, 2 करोड 96 लाख मूल्य बराबरको मनमोहन पार्क हस्तान्तरण गरिएको सम्झौता पत्रमा उल्लेख छ। यस्तै पोलिटेक्निकको नाममा विभिन्न ब्याङ्क खातामा मौजदात 8 करोड 82 लाख 27 हजार 463 रुपियाँ र पोलिटेक्निकमा कार्यरत 103 जना शिक्षक तथा कर्मचारी पनि स्थानान्तरण भएका छन्। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा 2056 साल साउन 5 गते दर्ता भएको मनमोहन स्मृति प्रतिष्ठानले 2060 साल वैशाख 2 गते मनमोहन स्मृति पोलिटेक्निक दर्ता गराएर 2065 सालमा सिटिभिटीबाट मान्यता प्राप्त गरी प्राविधिक शिक्षा सञ्चालन गर्दै आएको थियो। सरकारले 70% प्राविधिक शिक्षा र 30% मात्रै सामान्य शिक्षा प्रदान गर्ने नीति पछिल्लो समय अख्तियार गरेको छ। मापदण्ड विपरीत मेडिकल कलेजले लिएको शुल्क फिर्ताको माग गर्दै आन्दोलनमा रहेका विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOMले परीक्षाका लागि मौका दिने भएको छ। जारी परीक्षा समेत बहिष्कार गर्दै आन्दोलनमा रहेका उनीहरूलाई IOMले 6 महिनापछि पूरक परीक्षाको मौका दिने भएको हो। सरकार र कलेज सञ्चालक बीचको सहमति मान्य नहुने भन्दै विद्यार्थीहरूले आन्दोलन जारी राखेका हुन्। IOMका सहायक डीन प्राध्यापक डाक्टर राजेन्द्र गुरागाईले नियमित परीक्षामा सहभागी नभएका विद्यार्थीलाई 1 मौका दिने गरी पूरक परीक्षाको मौका दिने निर्णय भएको बताउनुभयो। पोखरा स्थित गण्डकी मेडिकल कलेजबाट प्रश्नपत्र बाहिरिएको समाचारको भने गुरागाईले खण्डन गर्नुभयो। MBBS प्रथम वर्षको परीक्षामा जानकी र किस्ट बाहेकका अन्य मेडिकल कलेजका विद्यार्थीले परीक्षा बहिष्कार गरेर प्रश्नपत्र समेत जलाएका थिए। पाँचथर र ताप्लेजुङलाई जोड्ने काबेली खोलादेखि लिम्बुने पुल, पिनासी र नक्कले घाट हुँदै माझीटारसम्मको 25 किलोमिटर दूरीमा व्यावसायिक जल यात्रा सुरु भएको छ। पाँचथर स्थित तमोर भ्याली ट्राभल एन्ड टुर ट्रेकिङ प्रणालीले राफ्टिङ सञ्चालन गर्न थालेको हो। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। गत वर्ष पाँचथरको पिनासी घाटबाट माझीटारसम्म 12 किलोमिटर क्षेत्रमा जलयात्राका लागि अनुमति लिएर काम थालेको तमोर भ्यालीले यो वर्ष सेवा विस्तार गर्दै काबेलीदेखि माझीटारसम्मको जलयात्रा गराउन सुरु गरेको हो। जलयात्राका लागि नयाँ गन्तव्यका रूपमा लिएको यो क्षेत्रमा मङ्सिर पहिलो साता 10 जनाको टोलीले सफलतापूर्वक यात्रा पूरा गरेको थियो। त्यसपछि व्यावसायिक रूपमा जलयात्रा सुरु गराउन थालिएको तमोर भ्याली ट्राभल टुर एन्ड ट्रेकिङ प्रणालीका सञ्चालक दिपेन्द्र तुम्बापोले जानकारी दिनुभयो। तमोर नदीमा चाहिँ हामी रिभर ऱ्याफ्टिङ गर्छौँ र हामी चाहिँ पाँचथर र ताप्लेजुङको सिमानामा रहेको काबेली नदीबाट हामी सुरु गरेर पाँचथरको फिदिम नगरपालिकामा रहेको माझीटारमा आएर हामी टुङ्ग्याउँछौँ। 4 देखि 5 घण्टासम्ममा हामी यहाँ आउन सक्छौँ। ऱ्याफ्टिङका लागि सदरमुकाम फिदिम स्थित तमोर भ्याली गेस्ट हाउसलाई मिड पोइन्ट मानिएको छ। 8 जनाको समूह बनाएर तमोर भ्याली गेस्ट हाउसदेखि हिलिहाङ गाउँपालिका काबेली नदीसम्म लगेर ऱ्याफ्टिङ सुरुवात गराइन्छ। 25 किलोमिटरको ऱ्याफ्टिङका लागि प्रति व्यक्ति 3500 रुपैयाँ तोकिएको छ। 2 वर्ष अघि प्रक्रिया सुरु गरी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट स्वीकृति लिएको तमोर भ्यालीले 22 लाख रुपैयाँ लगानी गरी 16 फुट लम्बाइका 2वटा बोट खरिद गरेको छ। काबेलीदेखि माझीटारसम्मको यो जलयात्रा निकै रोचक हुने गरेको जलयात्रीहरू बताउँछन्। जलयात्री फेब्रिक तुम्बापो 3 चोटि भयो ऱ्याफ्टिङ गरेको र आजको हाम्रो ऱ्याफ्टिङ स्टार्ट चाहिँ काबेलीबाट पाँचथर फिदिमको माझीटारसम्म थियो। काबेलीबाट सुरु भएको जलयात्रा लिम्बुनी पुल, पिनासी घाट, नक्कले घाट, सिटौला पुल र सिमाली घाट हुँदै माझीटार पुगेर टुङ्ग्याइन्छ। 25 किलोमिटरको जलयात्रा गर्न 3.5 घण्टा लाग्ने गरेको छ। नेपाल ऱ्याफ्टिङ एसोसिएसनका पूर्व अध्यक्ष गोपाल खरेलका अनुसार तमोर नदीमा ताप्लेजुङको दोभानदेखि सुनसरीको चतरासम्म सन् 1997 मा सर्वे गरिएको थियो। तमोर नदीमा कहिलेकाहीँ विदेशी पर्यटकले जलयात्रा गर्दै आए पनि व्यावसायिक रूपमा सञ्चालनमा ल्याइएको भने यो पहिलो पटक हो। अहिलेलाई 2वटा बोटबाट सुरु गरिएको जलयात्रा केही समयपछि संख्या थप गर्ने तयारी भइरहेको पनि सञ्चालक तुम्बापोको भनाइ छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले यस वर्षको नास्ट प्रविधि पुरस्कार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक इन्जिनियर कुलमान घिसिङलाई प्रदान गरेको छ। विद्युत आपूर्ति तथा मागको वैज्ञानिक तथा प्राविधिक व्यवस्थापन गरी देशलाई लोड सेडिङ मुक्त बनाउन योगदान पुर्याए बापत कार्यकारी निर्देशक घिसिङलाई नास्ट प्रविधि पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। सेवाग्राहीसँग घुस लिएको आरोप लागेका दोलखाका प्रमुख जिल्ला अधिकारी प्रजीय खगेन्द्र प्रसाद रिजाल मन्त्रालय तानिएका छन्। प्रजीय रिजालमाथि मैलुङ गाउँपालिका 4 भेङपुका कुमार लामा मोक्तानबाट 90,000 र कालिन्चोक गाउँपालिका 1 का उदिम तामाङ र इन्द्रबहादुर तामाङबाट 21,000 रुपियाँ घुस लिएको आरोप छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले रिजालले घुस लिए नलिएको बारे थप छानबिन गरिने बताउनुभयो। खोटाङको हलेसी तुवाचुङमा को 2H8346 नम्बरको अटो दुर्घटना हुँदा चालक तिक्तेलका तङ्क खत्रीको मृत्यु भएको छ। छुट्टै साइकल लेनको माग गर्दै अभियान कर्मीहरूले चितवनमा आज र्याली निकालेका छन्। कुनै समय साइकल बढी चढ्ने जिल्लाका रूपमा परिचित चितवनमा पछिल्लो समय हराउँदै गएको भन्दै उनीहरूले फरक लेन मागेका हुन्। उनीहरूले भरतपुर महानगरपालिकामा आज ज्ञापन पत्र पनि बुझाएका छन्। कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो। मुगु डायरीबाट राजा साईको नमस्कार। कर्णाली प्रदेश उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा बिहिबारदेखि 4G सेवा सञ्चालन गरिएको छ। नेपालभरमा वर्ष 2020लाई लक्षित गरी नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा 4G सञ्चालनमा ल्याएको हो। राराको हुटुमा 4G टावर जडान गरी 1800 मेगाहर्जमा 4G सेवा सुरु गरिएको नेपाल टेलिकमका सहायक कार्यालय प्रमुख गणेश डीसीले जानकारी गराउनुभयो। 4G सेवा विस्तार गर्दा रारा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटक निकुञ्ज कर्मचारी नेपाली सेनालाई इन्टरनेट चलाउन निकै सहज हुने भएको छ। जिल्लाको 4वटा स्थानीय तह मध्ये मुगम कार्बन गाउँपालिकाको पुलुमा रहेको आवासीय विद्यालयमा पूर्वाधार अभावले पढाइमा समस्या देखिएको छ। कक्षा कोठा आवासगृह टेबल कुर्सी शौचालय खानेपानी विद्युत लगायत समस्याले गर्दा शिक्षकलाई पढाउन र विद्यार्थीलाई पढ्न मुस्किल भएको हो। भौतिक संरचना निर्माण नहुँदा अर्काको स्कुलमा आवासीय विद्यालय सञ्चालन गरेर पठन पाठन गर्नु परेको आवासीय विद्यालयका प्रधानाध्यापक कुशल बहादुर साईले बताउनुभयो। पहिलो वर्षमै करिब 120 जना विद्यार्थी भर्ना गरी आवासीय विद्यालय सञ्चालन गरिएको उहाँको भनाइ छ। जिल्लाका 4वटा स्थानीय तहमा न्यायिक समिति अस्तव्यस्त देखिएको छ। सोरु गाउँपालिका, खतेड गाउँपालिका, मुगम कार्बन गाउँपालिका र छाना रारा गाउँपालिकामा निर्वाचित उपप्रमुखको कानुनी सल्लाहकार नहुँदा न्यायिक समिति अन्यलमा परेको हो। सीमा विवाद, जग्गा सम्बन्धी झैझगडा, चोरी डकैती, लेनदेन, महिला हिंसा जस्ता झगडाको मुद्दाको किनारा लगाउने जिम्मा न्यायिक समितिको भए पनि उपप्रमुखसँग कानुनी सल्लाहकार नहुँदा समस्या उत्पन्न भएको छ। कानुनी सल्लाहकार नहुँदा आफूले प्राप्त गरेको अधिकार राम्रोसित प्रयोग गर्न नसकेको छाना नगरपालिकाकी उपप्रमुख सन्तला रोकाले बताउनुभयो। मुगु सीमा प्रहरी चौकीमा ताला लगाएर प्रहरी जवानहरू जिल्लातिर झरेका छन्। अत्याधिक जाडो बढेर बस्न नसकिने अवस्था आएपछि चौकीमा ताला लगाएर सुरक्षाकर्मी जिल्ला फर्किएका हुन्। जाडो बढेपछि 4 महिनाको लागि सुरक्षाकर्मीलाई जिल्लातर्फ सारिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लालबहादुर ऐरीले बताउनुभयो। जाडो कटाउन मुगु गाउँका स्थानीय पनि बेसी झरेपछि मुगु गाउँ सुनसान भएको छ। हवस् त मुगु डायरी आजलाई यति नै। राजा साईले बिदा दिनुहोस्। नमस्कार। मुगु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बुढी गण्डकी परियोजनाको मुआब्जा स्थानीय र जनप्रतिनिधिसँग छलफल गरेरै निर्धारण गरिएको दावी गर्नुभएको छ। मन्त्री पुनले स्थानीय जनता र जनप्रतिनिधिसँग लामो छलफलपछि बुढी गण्डकी परियोजनाको मुआब्जा निर्धारण गरिएको उल्लेख गर्नुभयो। वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार पुनर्स्थापना र पुनर्वासमा सँगसँगै लैजानुपर्ने भएकाले त्यसमा सहयोग गर्न प्रतिपक्ष काङ्ग्रेससहित सरकारवाला सबैलाई मन्त्री पुनको आग्रह छ। सरकारले निर्धारण गरेको मुआब्जाप्रति असन्तुष्टि जनाउँदै गोर्खाको आरुघाटका स्थानीय भने आन्दोलनमा छन्। आरुघाट र आरखेत तथा धादिङको खहरे स्थित जग्गाको मुआब्जा गत सोमबार सार्वजनिक गरिएको थियो। त्यस क्षेत्रका जग्गालाई वर्गीकरण गरी आनाको न्यूनतम 50,000 देखि अधिकतम 7 लाख रुपियाँसम्म मुआब्जा निर्धारण गरिए पनि स्थानीयले भने आनाको 25 लाख रुपियाँ पाउनुपर्ने माग गर्दै आएका छन्। सो निर्णयले आयोजनाको भविष्यलाई थप अन्यलतर्फ धकेल्ने भन्दै प्रतिपक्ष काङ्ग्रेसले आपत्ति जनाएपछि मन्त्री पुनको यस्तो प्रतिक्रिया आएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको हैदराबादमा एक महिला पशु चिकित्सकको बलात्कारपछि हत्या भएको घटनाका 4 जना आरोपित प्रहरी कारबाहीमा मारिएका छन्। अनुसन्धानका लागि भन्दै घटनास्थल पुर्याएका उनीहरूले हतियार खोज्ने प्रयास गरेपछि प्रतिकारका क्रममा मारिएको हैदराबादका प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। हैदराबादबाट 50 मिटर पर स्थानीय समयअनुसार आज बिहान करिब 3 बजे सो इन्काउन्टर भएको बताइएको छ। घटनालाई लिएर मिश्रित प्रतिक्रिया आएको छ। अनुपम खेर, जया बच्चन लगायत कलाकारले तेलङ्गाना प्रहरीको प्रशंसा गर्दा राष्ट्रिय
महिला आयोगकी अध्यक्ष रेखा शर्माले कानुन अनुसार नै यस मुद्दाको निर्क्युल गरी न्याय प्रक्रिया हुनुपर्नेमा इन्काउन्टर भएको प्रति फरक मत राख्नु भएको छ। गत बुधबार पक्राउ परेका उनीहरूलाई अदालतले 14 दिनका लागि न्यायिक हिरासतमा राख्न अनुमति दिएको थियो। भिडन्तका क्रममा 2 प्रहरी अधिकारी समेत घाइते भएका छन्। गत नोभेम्बर 28 मा साँझ 6:30 बजे निस्किएकी 27 वर्षीय पीडित महिलाको बलात्कारपछि हत्या गरी जलाइएको अवस्थामा शव फेला परेको थियो। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणको 6औं दिन आज भएका विभिन्न स्पर्धामा नेपालले थप 5वटा स्वर्ण पदक जितेको छ। महिला 200 मिटर ब्याक स्ट्रोक पौडीमा गौरिका सिंहले स्वर्ण पदक जितेकी छन्। गौरिकाले निर्धारित दूरी 2 मिनेट 17.13 सेकेन्डमा पूरा गरिन्। पौडी प्रतियोगितामा आज भएको खेलमा गौरिका सिंहले स्वर्ण पदक उचालेकी हुन्। हिजो भएको महिला 200 मिटर फ्री स्टाइल पौडीमा पनि उनले स्वर्ण जितेकी थिइन्। भारोत्तोलनको पुरुषतर्फ नेपालका विकास थापाले स्वर्ण पदक जितेका छन्। पोखरामा आज भएको खेलमा उनले 89 केजी तौल समूहमा स्वर्ण जितेका हुन्। स्न्याच 123 तर्फ र क्लिन एन्ड जर्कमा 146 तर्फ उनले कुल 269 केजी भार उठाएका थिए। गल्फको पुरुष टिम इभेन्टमा नेपालले स्वर्ण पदक जितेको छ। काठमाडौँको गोकर्ण गल्फ रिसोर्टमा आज भएको स्पर्धामा नेपालका शुक्रबहादुर राई, टङ्कबहादुर कार्के, सुभाष तामाङ र निरज तामाङ सम्मिलित टिमले नेपाललाई स्वर्ण दिलाएको हो। नेपाली टोलीले कुल 838 स्कोर गरेको थियो। सो स्पर्धामा बङ्गलादेशले रजत र श्रीलङ्काले काँस्य पदक जितेको छ। यसअघि भएको पुरुष व्यक्तिगत गल्फतर्फ नेपालका सुभाष तामाङले स्वर्ण पदक जितेका छन्। गोकर्ण गल्फ रिसोर्टमा भएको स्पर्धामा उनले स्वर्ण जितेका हुन्। बङ्गलादेशका मोहम्मद फरादले रजत जिते भने नेपालका शुक्रबहादुर राईले काँस्य जिते। पुरुष 500 मिटर दौडमा गोपीचन्द्र पार्कीले स्वर्ण जितेका छन्। उनले 14 मिनेट 54.20 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जितेका हुन्। दौडमा भारतका सुनिल दावाले रजत जिते। यस्तै नेपालका हरि रिमालले काँस्य जितेका छन्। यसअघि जारी सागमा नेपालको स्वर्ण पदक सङ्ख्या 41 पुगेको छ। नेपालको 41 स्वर्ण, 27 रजत र 44 काँस्य सहित पदक सङ्ख्या 112 पुगेको छ। 67 वटा स्वर्ण पदक सहित भारत पदक तालिकाको शीर्ष स्थानमा कायम छ। साग क्रिकेटमा नेपाली पुरुष टिमले दोस्रो जित निकालेको छ। मालदिप्सलाई 84 रनको फराकिलो अन्तरमा पराजित गर्दै नेपालले फाइनल प्रवेशको सम्भावना कायम राखेको हो। 3 खेलबाट नेपालको 4 अङ्क भएको छ भने मालदिप्सले तेस्रो हार बेहोरेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। बङ्गलादेशले यस अघिका दुवै खेलमा जित निकालेको छ। 6 अङ्कमा शीर्ष स्थानमा रहेको श्रीलङ्का पनि अपराजित छ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 164 रनको लक्ष्य पछ्याएको मालदिप्सले निर्धारित ओभरमा 6 विकेट गुमाएर 79 रन मात्र बनाउन सक्यो। मालदिप्सलाई सस्तैमा समेट्ने क्रममा ललित राजवंशी र सुसन भारीले समान 2 तथा पवन सराफले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 163 रनको योगफल तयार पारेको थियो। करण केसीले 16 बलमा नट आउट 40 र दिपेन्द्र सिंह ऐरीले 39 रन बनाएपछि नेपाल उच्च योगफल तयार पार्न सफल भयो। नेपालले अन्तिम ओभरमा मात्र 24 रन जोडेको थियो। कप्तान ज्ञानेन्द्र मल्ल र विनोद भण्डारी समान 19, अरिफ शेख 17, पारस खड्का 11 र रोहित पौडेलले 10 रन बनाए। लिम साफिगले 3 र अलिम मौरुफले 2 विकेट लिए। पहिले खेलमा श्रीलङ्कासँग पराजित नेपालले दोस्रो खेलमा हिजो भुटानलाई 141 रनको फराकिलो अन्तरले हराएको थियो। आजै भएको पहिलो खेलमा बङ्गलादेशले भुटानलाई 10 विकेटले पराजित गरेको छ। पुरुष क्रिकेटमा भुटानको यो लगातार तेस्रो हार हो भने बङ्गलादेशको लगातार दोस्रो जित। त्रिवी क्रिकेट मैदानमा भुटानले दिएको 70 रनको चुनौती बङ्गलादेशले 6.5 ओभरमा बिना क्षति भेटाए। उसको जितमा सौम्य सरकारले अर्धशतक बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भुटानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 69 रनको सामान्य योगफल तयार पारेको थियो। साग अन्तर्गत महिला क्रिकेटमा नेपाललाई पराजित गर्दै श्रीलङ्का फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा श्रीलङ्काले नेपाललाई 41 रनले पराजित गर्दै फाइनलमा स्थान बनायो। स्वर्णका लागि अब बङ्गलादेश र श्रीलङ्का भिड्नेछन्। नेपालले काँस्यका लागि भोलि मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 118 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपाल 119 रनको लक्ष्य साथ क्रिजमा उत्रिए पनि 20 ओभरमा 9 विकेट गुमाएर 77 रन मात्र जोड्न सफल भयो। 13औं साग अन्तर्गत कुस्तीमा 4 स्वर्णका लागि जनकपुरमा अहिले प्रतिस्पर्धा भइरहेको छ। महिलातर्फ 50 र 53 केजी तौल समूह र पुरुषतर्फको 57 र 65 केजी तौल समूहमा 4 स्वर्णका लागि प्रतिस्पर्धा भइरहेको हो। महिलातर्फ नेपालबाट मनिषा सिंह र सिमाङ्गी दुबे प्रतिस्पर्धामा छन्। पुरुषतर्फ नरेश यादव र सरोज यादवले भाग लिएका छन्। पहिलो दिन हुने महिला र पुरुषको 4 समूहको खेलमा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेशका खेलाडी सहभागी छन्। कुस्तीमा 20 स्वर्णका लागि 5 देशका खेलाडी सहभागी छन्।
अहिलेसम्मको पदक तालिका अनुसार इन्डियाले 74 स्वर्ण 53 रजत र 25 काँस्य सहित 152 पदक जितेको छ भने दोस्रो स्थानमा रहेको नेपालले 39 स्वर्ण 27 रजत र 46 काँस्य सहित 112 पदक जितेको छ। श्रीलङ्काले 22 स्वर्ण सहित 124, पाकिस्तानले 18 स्वर्ण सहित 71, बङ्गलादेशले 4 स्वर्ण सहित 69 र मालदिप्सले 1 स्वर्ण सहित 3 पदक जितेको छ। अहिलेसम्म स्वर्ण हात नपार्ने एउटै मात्रै राष्ट्र भुटान हो, उसले 6 वटा काँस्य पदक मात्र हात पार्न सकेको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सूरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।